नमस्कार, रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। माओवादीमा अधिवेशनमा प्रचण्डको वैचारिक तथा राजनीतिक प्रतिवेदन पारित, विचारको निर्माण गर्न चुनावपछि विशेषमा अधिवेशन गर्ने घोषणा। इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने पर्यटन मन्त्री आलेको भनाई, संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन। एमसिसी राष्ट्रघाती भएको नेपाल मजदुर किसान पार्टीको निष्कर्ष, पारित भए अमेरिकी सेनाको नेपाल पर्यटन स्थल बन्ने चेतावनी। खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको प्राधिकरणका निर्देशक किसिमको भनाई, विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्टोक्ति। र टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दुर्गम क्षेत्रका सडक निर्माण गर्ने सेनालाई जोखिम भत्ताको व्यवस्था गर्न माग। नेकपा माओवादी केन्द्रको जारी आठौँ महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वैचारिक तथा राजनीतिक प्रतिवेदन पारित गरेको छ। सो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष प्रचण्डले दिएपछि बन्द सत्रले पारित गरेको हो। तर सो प्रतिवेदनमाथि छुट्टा छुट्टै प्रस्तुत गरिएका नेतात्रय राम कार्की, लेखनाथ नेउपाने र हरिबोल गजुरेलको पूरक र फरक मत प्रस्तावबारे अध्यक्ष प्रचण्डले किटान गरेर नबोले पनि सबैको भावना समेट्ने बताउनु भएको छ। गत आइतबारबाट सुरु भएको महाधिवेशनको दोस्रो दिन सोमबार अध्यक्ष प्रचण्डले वैचारिक र राजनीतिक प्रतिवेदन तथा नेता देव गुरुङले विधान मस्यौदा पेश गर्नुभएको थियो। उक्त प्रतिवेदनमाथि मङ्गलबार 25 समूहमा छलफल भएर बुधबार र बिहिबार दुई दिन समूहका नेताहरूले आआफ्नो समूहको सुझावसहित निष्कर्ष पेश गरेका थिए। त्यसपश्चात शुक्रबार अध्यक्ष प्रचण्डले जवाब दिएपछि प्रतिवेदन पारित गरिएको हो। त्यस्तै अध्यक्ष प्रचण्डले विचारको निर्माण गर्न चुनावपछि विशेष महाधिवेशन गर्ने घोषणा समेत गर्नुभएको छ। बन्द सत्रमा आफ्नो दस्तावेजमाथि उठेका प्रश्नमा जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले प्रतिनिधिबाट आएका प्रश्न तथा सुझाव समेटेर ठोस विचार विकास गर्न छुट्टै महाधिवेशन गरिने जानकारी पनि गराउनु भएको हो। वर्तमान महाधिवेशन विचारको बहसमा सुरुवात भएको र अर्को विशेष महाधिवेशनमा थप अध्ययन, अनुसन्धान र बहस गरेर विचारको विकास गरिने उहाँको भनाइ छ। जारी महाधिवेशनले 15 पदाधिकारीसहित 279 कार्य समिति चयन गर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको छ। शुक्रबार नेपाल पर्यटन बोर्डको 23 वार्षिकोत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको हो। उहाँले हाल छानबिनका क्रममा रहनुभएका बोर्डका सिइओ धनञ्जय रेग्मीले टोयोटाका गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। मन्त्री आलेले सिइओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत भएका मानिसलाई संस्थाको सिइओ बनाउँदा संस्था चल्न नसक्ने पनि बताउनु भयो। उहाँले सिइओ रेग्मीलाई साँडेको संज्ञा दिँदै आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिनुभयो। मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको च्वाङ भएकाले सम्हाल्नै गाह्रो भइरहेको पनि बताउनु भयो। उहाँले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकाले भ्रष्टाचार हुन नदिने पनि बताउनु भयो।
टायर पाइन्छ, बेचेर खाना पाए हुन्थ्यो भनेर त्यो धन्दामा छन् हेर्नुहोस्। अब यस्ता यस्ता विकृतिहरू छन्, सम्हाल्नै गाह्रो छ। म आइसकेपछि पर्यटन विभागमा भर्खरै हाम्रो चाहिँ डिजी साहब आउनुभएको थियो, बिचरा उहाँलाई पनि थाहा थिएन, टेन्डर एउटा एनाउन्स भयो। त्यो टेन्डरमा के रहेछ भन्दा, जसले ढुङ्गा छाप्यो उसैले टेन्डर पाउने। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गर्यो, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो। दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेको छ उपाय त उसले। यस्तै मन्त्री आलेले डब्लुटिएमको कार्यक्रममा जाँदा बोर्डबाट 80 लाख खर्च भएको भन्ने सुनेको भन्दै त्यसको छानबिन गर्न माग पनि गर्नुभयो। उहाँले सबै खाने खर्च आफूले बेहोरेकाले खर्चका बारेमा छानबिन गरेर कारवाही गर्नुपर्ने बताउनुभयो। मन्त्री आलेले आफ्नो संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। मन्त्री आलेले जहाज खरिद गर्ने योजना छिटोभन्दा छिटो ल्याउनका लागि नेपाल वायु सेवा निगमलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले सहज खरिदका लागि गृह कार्य अगाडि बढेको बताउनुभयो। जहाज खरिदमा कुनै पनि प्रकारको कमिसनको खेल नगर्ने भन्दै मन्त्री आलेले अनियमितता भएमा आफू झुन्डिन तयार रहेको पनि बताउनुभयो। मन्त्री आलेले ग्राउन्डेड भएको जहाजहरूलाई मर्मत गरेर उडाउनका लागि पनि निर्देशन दिएको जानकारी गराउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको हो। उहाँले जनताको हित र कल्याणका लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अघि सारेको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्याय अत्याचारको विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौँ आन्दोलन, मजदुर, किसान, श्रमजीवीको हकहितका बारेमा विभिन्न कार्यक्रम गरिरहेको पनि बताउनुभयो। उहाँले आफ्नो पार्टीको उद्देश्य र लक्ष्य चुनावदेखि चुनावसम्म नभएर जनतादेखि जनतासम्म भएको बताउनु भयो। जनताको हित र कल्याणका लागि धेरै लोकप्रिय कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्य अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौँ आन्दोलनहरू मजदुर, किसान, श्रमजीवी जनतादेखि लिएर युवा विद्यार्थीहरू यी सबैले आफ्नो ठाउँमा मोर्चामा सञ्चालित गर्दै अगाडि बढिरहेका छन्। अध्यक्ष नेपालले नयाँ पुस्ता, पुरानो पुस्ता, आम जनता, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, मध्यम वर्गका मानिसहरूले भोगिरहेका समस्याहरूलाई आफ्नो समस्याको रूपमा लिने गरेको पनि बताउनुभयो। एमसिसी सम्झौता राष्ट्रघाती भएको निष्कर्षमा पुगेको नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश समेत नगर्न सरकार र सांसदहरूलाई दबाब दिँदै खबरदारी सभा गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर चोकमा नेपाल मजदुर किसान पार्टीको सो सम्झौता संसदमा पेश नगर्न दबाब दिँदै खबरदारी सभा गरेको हो। सभामा बोल्दै पार्टीका नेता प्रेम सुवालले सम्झौता राष्ट्रघाती भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई अपिल गर्नुभयो। उहाँले सो सम्झौता खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभयो। नेता सुवालले एमसिसी सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र 1 सेकेन्डमै नेपाल ध्वस्त हुने दावी समेत गर्नुभयो। देशघात गर्ने, एमसिसी सम्झौता गर्ने शासक दलहरूलाई चिन्नुपर्छ र ती दलका इमान्दार संसद सदस्यहरूलाई हामी भन्न चाहन्छौँ, यो संसदमा पेस गर्न नदिनुहोला र यसलाई पास गर्नुहुन्न, यसलाई कार्यान्वयन गर्नुहुन्न, यसलाई श्रीलङ्काले जसरी राष्ट्रिय सुरक्षामा खतरा हुने भनेर निष्कर्ष निकालेर श्रीलङ्काले एमसिसी सम्झौतालाई खारेज गरे, त्यसरी नै हामी नेपालले पनि यो सम्झौतालाई खारेज गर्नु आवश्यक छ। यो सम्झौता, एमसिसी सम्झौता खारेज नभएसम्म नेपाल मजदुर किसान पार्टीले नेपाली जनतासँग मिलेर
यो सम्झौता खारेज गराउनको लागि संघर्षलाई चालु राख्। नेता सुवालले श्रीलङ्काले एमसिसी सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने बताउनुभयो। खबरदारी सभामा देशघाती एमसिसी सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै क्षेत्रको एउटै लक्ष्य मुलुकको समृद्धि हुनुपर्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले सरकारले निजी क्षेत्रसँग मिलेर 10 वर्षमा नयाँ पुस्तालाई धनी पुस्ताका रूपमा विकसित गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। नेपाल चेम्बर अफ कमर्सले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले मुलुकको समृद्धिका लागि निजी क्षेत्रसँग ठूलो अपेक्षा गरेको पनि बताउनुभयो। उहाँले व्यवहारबाटै नयाँ पुस्तालाई 10 वर्षभित्र धनी बनाउन सबैले समृद्धिको अभियानलाई अघि बढाउनु पर्ने बताउनुभयो। मुलुकको आर्थिक गतिविधिलाई अगाडि बढाउनका निमित्त, मुलुकलाई समृद्धिको दिशातर्फ लग्नका निमित्त जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ त्यो क्षेत्रसँग अपेक्षा पनि गरेका छ। म चाहन्छु अबको पुस्ता, अब आउने हाम्रो पुस्तालाई धनी पुस्ता बनाउनका निमित्त हामी सबै एकजुट भएर लाग्यौँ र हामी सबै एकजुट भएर लाग्यौँ मन्त्री कार्कीले मुलुकलाई समृद्ध बनाउन नेपाल चेम्बर अफ कमर्सले मुलुकको समृद्धिका लागि थप योगदान दिने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा उहाँले नेपाल चेम्बर अफ कमर्सको 70 वर्ष पुगेको अवसरमा हुलाक टिकटको प्रथम दिवसीय आवरणमा टाँचा लगाउनु भएको थियो। विकास तथा प्रविधि समितिले दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालु आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। समिति सभापति कल्याणी खड्काले बैठकमा बोल्दै दार्चुला टिङ्कर सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोर्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको बताउनुभयो। अवरोधले काममा समस्या भएकाले भारतीय पक्षसँग समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको पनि बताउनुभयो। उहाँले सरकारले दुर्गम क्षेत्रमा सडक निर्माणमा काम गर्ने नेपाली सेनालाई जोखिम भत्ताको व्यवस्था गर्न निर्देशन दिनुभयो। समितिले कर्णाली करिडोर तथा दार्चुला सडक खण्ड निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्न निर्देशन पनि दिएको छ। बैठकमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री सचिव, रक्षा मन्त्रालयका सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, कर्णाली करिडोर तथा दार्चुला टिङ्कर सडक खण्डको नेपाली सेनाका आयोजना प्रमुख तथा सम्बद्ध पदाधिकारीहरूसँग उल्लेखित सडक खण्डको वर्तमान अवस्थाको सम्बन्धमा विस्तृत छलफल भई देहाय बमोजिमको निर्णय। यस्तै सरकारलाई समितिले स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 छलफललाई आवश्यक परिवर्तन गरिएका विषयहरू कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ। समाचारमा एकैछिन ब्रेक। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीहरूको सरुवा बढुवालाई चक्रीय प्रणालीका आधारमा हुने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा नेपाल निजामती कर्मचारी युनियनको 8 विभागीय अधिवेशन उद्घाटन समारोहमा बोल्दै मन्त्री बडुले निजामती कर्मचारीहरूको सरुवा बढुवालाई पारदर्शी र निष्पक्ष बनाउन चक्रीय प्रणाली लागू गर्न छलफल भइरहेको बताउनुभयो। उहाँले निजामती कर्मचारीहरू निष्पक्ष रूपमा लोकसेवाबाट आउनुपर्ने भन्दै जथाभावी मानिसहरू राखेर सेवा र प्रशासनलाई बिथोल्न नहुने पनि बताउनुभयो। मन्त्री बडुले सरुवालाई पूर्वानुमान योग्य हुन सक्ने गरी सबैले सबै ठाउँमा जाने चक्रिय प्रणालीका रूपमा विस्तार गर्न छलफल भइरहेको बताउनुभयो। उहाँले सोचफोस लगाएर सुगममा बसिरहेर पेन्सन पकाउने कुरा न्यायचित नभएकाले कारवाहीमा परेका बाहेक अरूलाई एक समय पुगेपछि आफै यो पदमा पुग्छु भन्ने ब्याच प्रमोसन गर्ने कुरामा छलफल भइरहेको पनि बताउनुभयो। अम्ब्रेला जुन एक्ट बन्दैछ यो एक्टलाई यो कानुनलाई हामीले सकेसम्म सक्षम बनाऊ पारदर्शी बनाऊ यसका नियुक्तिका कुरा यसको सर्वका कुरा यसका बढुवाका कुरा जससित न्याय कर्मचारीको समग्र सेवा जोडिन्छ समग्र सरोकार जोडिन्छ सरोकार जोडिने के हो भने नियुक्ति पारदर्शी हुनु पर्यो कम्पिटिटिभ हुनु पर्यो लोकसेवाबाट आउनु पर्यो जथाभावी मान्छे राखिदिएर सेवा प्रशासनलाई बिथोल्नु भएन यो एउटा सरोकार थियो। त्यसकारणले सेवा प्रवेशलाई हामीले प्रतिस्पर्धाबाट ल्याउने र प्रतिस्पर्धी सक्षम न्याय यो कर्मचारी प्रशासन मन्त्री बडुले न्यायालयको समस्या न्यायालयभित्रबाट नै समाधान हुनुपर्ने पनि बताउनुभयो। उहाँले न्यायालयमा न्याय दिलाउनेहरूको निधार खुम्चने काम हुनु नहुने भन्दै न्यायालयबाट छिटो छरितो रूपमा सेवाग्राहीले सेवा पाउनुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको बताउनु भएको छ। शुक्रबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको र आजबाट यो समस्या समाधान हुने बताउनु भएको हो। उहाँले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि सप्लाई गर्ने स्थितिमा रहेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा अब 9 सबस्टेसन थपिने भएकाले उक्त सबस्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सक्ने पनि बताउनुभयो। प्रमुख कार्यकारी निर्देशक घिसिङले केही ट्रान्सफर्मरहरू लोड अनुसार फेरिरहेको र केही फिडरहरूमा आगलागी भएका कारणले यी समस्या आइरहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। वास्तवमा हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550-1600 मेगावाट पिक लोड आइरहेछ। त्यसमा हामीले सप्लाई गर्न सकि नै रहेछौँ। त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो अप्पर तामाकोशी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ र हामीलाई इम्पोर्ट चाहिँ पिक टाइममा भन्दा पनि हामीले अफ पिक टाइममा केही बढी गर्छौँ। हामीले यो हाम्रो पिकिङ हाइड्रोको चाहिँ हामीले पानी जम्मा गर्नको लागि कालीगण्डकी मर्स्याङ्दी र अप्पर तामाकोशी लगायतको पानी हामी जम्मा गर्छौँ र पिक टाइममा हाम्रै पावर प्लान्टहरूबाट पिकिङ चाहिँ हुन्छ। प्रमुख कार्यकारी निर्देशक घिसिङले आजबाट उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसक्ने भएकाले विद्युत जाने समस्या नहुने पनि बताउनुभयो। उहाँले केही स्थानमा त्यहाँका बासिन्दाहरूले सबस्टेसन बनाउन नदिएकाले पनि समस्या आउने गरेको भन्दै स्थानीयहरूले सबस्टेसन बनाउन दिन पनि आग्रह गर्नुभयो। समाचारको अन्त्यमा अब एउटा खेल प्रसङ्ग। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शुक्रबारको खेलमा त्रिभुवन आर्मी फुटबल क्लब एफिएफ क्लबसँग बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी सशस्त्र प्रहरी बल एफिएफसँग 1-1 बराबरी खेलेको हो। बराबरीसँगै आर्मीलाई उपाधि होडमा धक्का लागेको छ।
प्रतिस्पर्धात्मक बनेको थियो। दोस्रो हाफमा भने दुवै टोलीले आक्रामक खेल्दा दुवै गोल दोस्रो हाफमा निस्किएका थिए। 63 मिनटमा आर्मीका कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। दिनेश हेन्जनको पासमा एपिएफका चार डिफेन्डर र गोलकिपरलाई बिट मार्दै आकर्षक गोल गरेका थिए, तर अग्रता धेरै समय टिक्न सकेन। 14 मिनट पछि नै एपिएफ खेलमा फर्कियो। एपिएफका विक्की तामाङले गोलकिपर विकेश कुथुले सम्हाल्न नसकेको बललाई जाली छुमाउन सफल भएका थिए। यसअघि कप्तान नवीन लामाको प्रहार आर्मीका गोलकिपर विकेश कुथुले बचाएपछि आएको रिबाउन्डमा विक्कीले गोल गरेका हुन्। यससँगै आर्मीको 7 खेलबाट 11 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको मछिन्द्र फुटबल क्लबले 6 खेलबाट 14 अङ्क जोडेको छ। समान 6 खेलपछि मनाङ मर्स्याङ्गीको 13 र सङ्कटाको 12 अङ्क छ। लिगमा शनिबार 3 खेल हुँदैछन्। दिनको पहिलो खेल दशरथ रङ्गशालामा 3 स्टार र जावला खेल युथ क्लब तथा दोस्रो खेल सङ्कटा र च्यासल युथ क्लब बिच हुनेछ। यस्तै मनाङ मर्स्याङ्गीले पोखरा रङ्गशालामा विविध बल्स बिबिसीसँग खेल्नेछ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जहाँ जाँदै आजका हेडलाइन्स पुनः एकपटक। माओवादी महाधिवेशनमा प्रचण्डको वैचारिक तथा राजनीतिक प्रतिवेदन पारित। विचारको निर्माण गर्न चुनावपछि विशेष महाधिवेशन गर्ने घोषणा। विमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने पर्यटन मन्त्री आलेको भनाई। संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन। एमसिसी राष्ट्रघाती भएको नेपाल मजदुर किसान पार्टीको निष्कर्ष। पारित भए अमेरिकी सेनाको नेपाल पहिलो स्थल बन्ने चेतावनी। खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको प्राधिकरणका निर्देशक किसिमको भनाई। विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्टोक्ति। र टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दुर्गम क्षेत्रका सडक निर्माण गर्ने सेनालाई जोखिम भत्ताको व्यवस्था गर्न माग। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।